Hello and Namaste. This is Infinite Speed. Machi aaja kura garna jadai chu. Rati athawa diuso kati khera bike ma athawa gari ma light balne aur high beam balne ki low beam balne bhanera. हामी देखिराछौं कि धेरै जस्तो मान्छेलाई थाहै छैन कतिखेर हाई बीम बाल्नु पर्छ कतिखेर लो बीम बाल्नु पर्छ अथवा कतिखेर लाइट बाल्नु पर्छ भनेर अनि साइड लाइटको पनि मलाई लाग्छ सबै जनालाई त्यस्तो राम्रोसँग ज्ञान छैन र धेरै जनाले यस्तो रुलहरु फलो पनि गरेर हुँदैन अनि यसकै कारणले धेरै एक्सिडेन्ट्सहरु पनि भइरा हुन्छ धेरै जस्तो साइड क्रस गर्ने बेलामा अनि सिटी एरियामा त ठिक छ लो बिम बालेको तर हाइवेमा यदि अपोजिट साइडबाट गाडी आइरहेको छैन अथवा बाइक आइरहेको छैन कुनै पनि भेहिकल्स आइरहेको छैन भने हाई बिम बाल्दा केही असर पर्दैन हाई बिम बाल्नु झन् राम्रो हुन्छ जस्तै टाढा टाढाको अब्जेक्टहरू जस्तै कुनै एनिमल्स अथवा मान्छे नै हिँडिरहेको छ अथवा केही ढुङ्गाहरू छ खाल्डोहरू छ त्यो सबै देखिन्छ टाढा टाढाकै त्यो झन् सेफ हुन्छ हाइवेजहरूमा तर सिटी एरियामा भने लाइट्सहरू बढी बलिरहेको हुन्छ अनि गाडी बाइकहरू पनि चलिरहेको हुन्छ अनि अपोजिटबाट धेरै गाडी बाइकहरू आइरहने भएर झन् हामीले हाइबिम बाल्दाखेरि सबैजनालाई असर पर्न जान्छ आँखामा सिधै लाइट पर्ने भएर केही पनि देखिँदैन त्यही भएर पनि हाइबिम सिटी एरियामा चाहिँ कृपया नबालिदिनु होला अनि हाम्रो अरू प्रोग्राम्सहरूमा लाइक ट्राफिकको अथवा हामीले कति रोड्सहरूमा अथवा टिभीमा पनि पेपरहरूमा पनि दिइरहेको हुन्छ कि सिटी एरिया डु नट युज हाइबिम अन सिटी एरियाज भनेर अनि त्यसले गर्दा जस्तै ह्युमन सेफ्टीमा अथवा एनिमल सेफ्टीमा नि भनौँ न धेरै एक्सिडेन्ट्सहरू चाहिँ एनिमलहरूलाई ठोक्दिने अथवा एनिमलहरूले क्रस गर्दाखेरि गाडीमा ठोक्किने त्यस्तो भइरहेको हुन्छ अनि त्यो पनि मिनिमाइज हुनसक्छ अनि इमेजिन गर्नु कि आफू चाहिँ अर्को अपोजिट साइडबाट आइरहेको छु र हाइबिम बालिरहेको छ कस्तो हुन्छ भनेर अनि आफू कहिले पनि नबालिदिनु होला अनि मेक स्योर गर्नु होला कि बाइक चलाउँदा हाइबिम बलिरहेको छ कि छैन भनेर जस्तै हाइबिम बल्दाखेरि तपाईँले अहिले मेरो बाइकमा पनि देखिरहनु भयो होला हाइबिम बाल्दाखेरि अहिले यहाँ केही पनि लाइट्स ग्लो गरेको छैन तर मस्ती जुनै पनि बाइकमा यदि हाइबिम हामीले अन गर्छौँ अथवा हाइबिममा स्विच गर्छौँ भने यस्तो खाले लाइट बलिरहेको हुन्छ अनि यस्ता नै हाइबिम भन्छ हाइबिम बल्दाखेरि टाढाको मा भिजिबिलिटी राम्रो हुन्छ र नजिक गुरु राम्रोसँग देखिँदैन त्यही भएर सकेसम्म नाइट टाइममा हाइबिम कहिले पनि अन नगरिदिनु होला अनि दिनमा चाहिँ हेडलाइट्सहरू युज गर्नुपर्छ कि पर्दैन अथवा अन गर्ने हो कि होइन भनेर पनि यदि थाहा पाउनु मन लाग्छ भने जस्तै के गर्न सकिन्छ भने यदि हाइवेजहरूमा चाहिँ अथवा वर्ल्डमै भनौँ न युरोपतिर अहिले इन्डियामा पनि डिएलआर भन्छ जुन चाहिँ डे लाइट रनिङ ल्याम्प्स भनेर जस्तै डेमा अथवा नाइटमा पनि जहिले पनि हेडलाइट्स अन नै हुने अनि किन यो अन हुन्छ भने टाढासम्म चाहिँ थाहा हुन्छ कि ल लाइट देखेर बाइक आउँदैछ अथवा गाडी आउँदैछ भनेर त्यसले गर्दा रोड सेफ्टीमा अझै मद्दत हुन्छ अनि म अहिले चाबेल एरियामा छु यहाँ चाहिँ एकदमै रिनोभेट अथवा बाटो ठुलो बनाउँदै काम भइरहेको छ र घर ठुलो घरहरू भत्काइरहेको छ अनि त्यसमाथि अर्को भनेको मेलम्चीको पानी आउँदैछ जुन चाहिँ मैले मेरो प्रिभियस ब्लगमा पनि मेन्सन गरेको थिएँ अहिले यहाँको बाटो एकदमै खतम नै छ धुलो उडेर त्यस्तै
ओहो केही पनि नदेखिने नयाँ लुगा लगायो भने त थोत्रो नै हुन्छ यहाँ ट्राफिक जाम एकदमै धेरै हुन्छ अहिले लगभग 6:40 भएको छ आज चाहिँ मलाई अचम्म लागिरहेको छ कि यहाँ जाम छैन भनेर ठिकै छ जस्तै अहिले धेरै जस्तो आउने गाडीहरू धेरै जस्तो यो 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 लेनमा अहिले खासै हाई बिम बालेर आइरहेको छ गाडीले अनि मलाई हिँड्न पनि गाह्रो भइरहेको थियो यस्तै सोच्नु कि आफू अपोजिट साइडमा हुँदाखेरि कस्तो हुन्छ त भनेर अनि हाई बिमहरू चेक गरेर मात्र बाइक हाँक्नु होला अनि इट इज फर द सेफ्टी फर एभ्री वान आजको यो भ्लग यति नै गरौँ होला एन्ड दिस इज इन्फाइनाइट स्पिड साइनिङ अफ चाओ